सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी सुरु गरौँ सडक सम्बन्धी समाचारबाट। निर्माण सम्पन्न भएको 2 वर्ष नबित्दै मायास्थान गौशाला शमशी सडक भत्किएको छ। यस सडक खण्डको निर्माणमा ठेकेदार कम्पनीले गुणस्तरहीन सडक निर्माण गरेकोले 2 वर्ष नबित्दै भत्किएको स्थानीयको आरोप छ। सो सडक खण्डको निर्माण ठेक्का भएको ठेकेदार कम्पनीले तोकिएको मापदण्ड अनुसार काम नगरी गुणस्तरहीन काम गरेको कारण निर्माण कार्य पूरा भएको केही दिनमै त्यही बेला सडक खण्डको ठाउँ ठाउँमा कालो पत्रेमा चिरा परेको थियो। अहिले त यो सडक खण्डमा ठुलठुला खाल्टा भएर हिँड्न नसक्ने अवस्था भएको छ। औरी नगरपालिका 5 का स्थानीय देवराईले भने वर्षा हुँदा सडकमा रहेका खाल्टा खुल्टीमा 2 फिटसम्म पानी जम्ने गरेपछि पैदल हिँडडुल गर्न समेत कठिनाई हुन थालेको छ। स्थानीय राईले भने यो सडकको दुरवस्था हुनुको पछाडि निर्माण कम्पनीको बदमासी र संघीय सरकारको मिलोमतो मुख्य कारण रहेको छ। गुणस्तरहीन काम गरेकै कारण निर्माण भएको 2 वर्ष पनि सडक टिक्न सडक बनाउँदा सरकारले सडक निर्माणका लागि अधिग्रहण गरेको जग्गाको मुआवजा पनि दिएन र सडक पनि गुणस्तरहीन बनाए। उनले थपे, सडक त बन्यो तर सडकको संरक्षणका लागि स्थानीय सरकारले पनि यसमा ध्यान दिनु पर्थ्यो। स्थानीय सरकार पनि यस सडकका विषयमा बेखबर भएपछि सडकको यो हविगत हुन पुगेको हो। उनले भने त्यति बेला स्थानीयहरूले सडकको गुणस्तरलाई लिएर विरोध जनाएका थिए, तर वास्ता नगरी सडक निर्माण सम्पन्न गर्यो। सडकको बेस नै कमजोर तरिकाले निर्माण भएको दाबी उनको छ। यस सडकमा 54 फिट बेस तयारी गर्नुपर्ने थियो, तर त्यसो भएन। ठेकेदारले सोझै अलकत्रा कालो पत्रे हालेर बेस बलियो नै नबनाई कालो पत्रे गरेका थिए। औरी नगरपालिका 6 बरैयाका स्थानीय राजेन्द्र मलिकले भने गुणस्तरहीन कालो पत्रे टिक्नै सक्दैन। त्यसमाथि ठेकेदार कम्पनीले सडकको दुवै छेउबाटै नै 5 फिटभन्दा गहिरो खाल्टो खनेर सडक भर्ने काम गरेकोले सडक झन्न कमजोर भएको थियो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका केन्द्रीय अध्यक्ष महन्त ठाकुरको नाम प्रतिनिधि सभा सदस्यको लागि सप्तरी क्षेत्र नम्बर 2 बाट सिफारिस भएको छ। जिल्ला समन्वय समिति सप्तरीको सभा हलमा पार्टीको सम्पन्न क्षेत्रीय भेलाले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा चुनावका लागि उनको नाम प्रत्यक्षतर्फ सिफारिस गरेको पार्टीका केन्द्रीय नेता गजेन्द्र मण्डलले जानकारी दिए। प्रतिनिधि सभा प्रत्यक्षतर्फ लोसपाका केन्द्रीय नेता जयप्रकाश ठाकुरको नाम पनि सिफारिस गरिएको छ। समानुपातिक तर्फ दुलारी देवी खङ, अमरकान्त झा, लीला गुप्ता, पवित्री देवी र हेम मिश्रको नाम सिफारिस गरिएको छ। प्रदेश सभाका सदस्यका लागि क्षेत्र नम्बर 2 बाट प्रत्यक्षतर्फ विनोद कुमार सिंह र सरोज मण्डल तथा समानुपातिक तर्फ केशव कुमार झा, उषा कुमारी मण्डल, विनोद कुमार मण्डल, रिका मेहता, महेन्द्र खङ खत्वे, विनोद कुमार सिंह, लक्ष्मी प्रसाद मण्डल, भोला प्रसाद मुखिया, बिना देवी राई र मालती सदाको नाम सिफारिस भएका छन्। यस्तै क्षेत्र नम्बर 2 बाट प्रत्यक्षतर्फ शैलेश चौधरी, शम्भु प्रसाद यादव र शरद सिंह यादव तथा समानुपातिक तर्फ पूनम कुमारी यादव, रेणु कुमारी मण्डल र उज्जला सरवरियाको नाम सिफारिस गरेको पार्टीले जनाएको छ। पर्सामा बच्चालाई चोरी गर्न लागेको आरोपमा 3 जना भारतीय महिला पक्राउ परेका छन्। स्थानीयहरूले बच्चा चोर्न खोजेको भन्दै हो हल्ला गरेपछि प्रहरीले 3 जना महिलालाई पक्राउ गरेको छ। पीरगञ्जको छपकैयाबाट बिहारको नकटियागञ्ज घर भई रक्सौलको इस्लामपुर बस्ने 50 वर्षीय शेली खातुन, 45 वर्षीय छतोती खातुन र 53 वर्षीय मैरून निसाललाई पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक नवीन गिरीले उनीहरूको सुरक्षा र थप अनुसन्धानका उनीहरूलाई पक्राउ गरिएको जानकारी दिए। बच्चा चोर्दै गरेको अवस्थामा पक्राउ परेको हैनन होटलमा नयाँ मानिस देखेपछि स्थानीयले बच्चा चोर्न आएको हुन सक्ने आशंकामा हो हल्ला गरेका थिए। उनीहरूको सुरक्षा थप अनुसन्धानका लागि पक्राउ गरेका छौं। उनले भने पत्थर जन्तर र औँठी बेच्दै हिँडेको उनीहरूले बच्चा चोर्न खोजेको भनी जानकारी छपकैयाका बासिन्दाले प्रहरीलाई दिएका थिए। स्थानीयहरूले उनीहरूलाई कारबाही गर्नुपर्ने माग राखेर प्रहरी चौकी छपकैया घेराउ समेत गरेका थिए। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएका छन्।
प्रधानमन्त्री शेरबहादुर देउवाले कर्मचारीको सहयोग बिना देश अघि बढ्न नसक्ने बताउनु भएको छ। आज बुधबार निजामती सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले कर्मचारीको सहयोग बिना देशको विकास हुन नसक्ने बताउनुभयो। कर्मचारीहरू दुर्गम क्षेत्रमा जान नचाहन कारण पनि काम अघि बढ्न नसकेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, जबसम्म कर्मचारीको सहयोग हुँदैन तबसम्म देशको काम हुँदैन। यो देशको दुर्गति हुनुको जिम्मेवारी को हो? राजनीतिक दलहरू मात्रै हो कि ब्युरोक्रेसी पनि हो? किन काम भइरहेको छैन? व्यापक छलफल गरौँ। हामी त 5 वर्षका लागि हो, हार्ने जान्छ, जित्ने आउने हो। तपाईहरू त पेन्सनसम्म हुनुहुन्छ नि, काम नै भएको छैन, दुर्गति छ। देशको एउटा बाटो बनाउन छ, 25 वर्षसम्म पुगेको छैन। प्रधानमन्त्री देउवाले पालिका, प्रदेश र केन्द्रीय कर्मचारी तन्त्र रहेको बेलामा समेत देश विकास हुन नसकेको गुनासो गर्नुभयो। उहाँले कर्मचारीहरूले जिम्मेवारी पूर्वक काम गर्ने हो भने विकास हुनु समय नलाग्ने बताउनुभयो। अहिले देशको आमदानी नहुँदा कर्मचारीहरूलाई पनि विदेशबाट पैसा मागेर दिनुपर्ने बेला आएको बताउनुभयो। जनताको सेवा गर्ने पहिलो माध्यम त ब्युरोक्रेसी हो नि, उनले गर्दैन त कसरी देश बन्छ? अस्पतालमा डाक्टर छैन, इन्जिनियर छैन, कहाँबाट हुन्छ? सिडिओ पनि कहिलेकाहीँ जान्छ फर्किहाल्छ। कर्मचारीको सहयोग नभइकन देश अघि बढ्दैन। सबै जिम्मेवार हुनुपर्छ। प्रधानमन्त्री देउवाले सबै ठाउँमा जिम्मेवार भएर काम गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभयो। उहाँले देश विकासका लागि काम गर्न कर्मचारीहरूलाई चाहिने सुविधा दिन सरकार तयार रहेको उल्लेख गर्नुभयो। निर्यातमा आधारित नगद प्रोत्साहन इन्सेन्टिभ तुरन्त पाउने गरी कार्यविधि बनाउनका अर्थमन्त्री जनार्दन शर्माले अर्थ मन्त्रालयका सचिवहरूलाई निर्देशन दिनुभएको छ। अर्थ मन्त्रालयमा भएको निर्यातकर्ता, व्यवसायी तथा सरकारवालाहरूसँग छलफल एवं अन्तर्क्रिया अर्थ सचिव र राजस्व सचिवलाई उहाँले कार्यविधि सहज बनाउन निर्देशन दिनुभएको छ। सरल र सहज रूपमा प्राप्त गर्ने इन्सेन्टिभ कार्यविधि चाहियो। त्यो कार्यविधि घुमाएर नपाउने खालको होइन, सजिलैसित पाउने बनाउनुपर्छ। उसको पैसा आएको भोलिपल्ट पाउने खालको बनाउनुपर्छ। उहाँले मूल्य अभिवृद्धिकै आधारमा इन्सेन्टिभ व्यवस्था गर्ने पनि बताउनुभयो। अन्तर्क्रियामा उद्योग वाणिज्य महासंघको अध्यक्ष शेखर गोल्छाले बजेटमा व्यवस्था गरेको इन्सेन्टिभले उद्योगी तथा व्यवसायीलाई उत्साहित गरेको बताउनुभयो। उहाँले जुत्ता, छड तथा सिमेन्ट क्षेत्रकै निर्यात क्षमता झन्डै 3 खर्ब रुपैयाँको रहेको भन्दै त्यसको 50% मात्र निर्यात गर्न सके पनि देशको व्यापार घाटा धेरै हदसम्म न्यूनीकरण गर्न सक्ने बताउनुभयो। बजेटमा उल्लेख भएको व्यवस्था मध्ये निर्यातकर्तालाई सबभन्दा बढी उत्साहित गरेको भनेको निर्यातमा नगद अनुदानले नै हो। उहाँले भन्नुभयो, यी 3वटा मात्र क्षेत्रको निर्यात सम्भावना 300 अर्बको देखिन्छ। यसको 50% मात्र निर्यात गर्न सक्यो भने पनि व्यापार घाटा धेरै हदसम्म कम हुन्छ। त्यस्तै उहाँले जुन मूल्यमा बिजुली भारत निर्यात भइरहेको छ त्यही मूल्य बराबरमा देशका उद्योगहरूले पाएमा उत्पादन लागत घटाउन मद्दत पुग्ने बताउनुभयो। उहाँले त्यो मूल्यमा देशभित्रका उद्योगहरूलाई बिजुली उपलब्ध गराउन पनि माग गर्नुभयो। अध्यक्ष अञ्जन श्रेष्ठले निजी क्षेत्रले भोग्नु परिरहेको ठूलो समस्या तरलताको रहेको बताउनुभयो। त्यस्तै उहाँले बजेट अनुसार मौद्रिक नीति नहुनु ऐन संशोधन भइरहनु लगायतका समस्याका कारण उद्योग सकुचनतिर गएको बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावलाई प्रभावित गर्ने गरी सरकारले कर्मचारी सरुवा गर्ने काम गरिरहेको आरोप लगाउँदै तत्काल बन्द गर्न माग गरेको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै एमालेका प्रमुख सचेतक विशाल भट्टराईले चुनावलाई प्रभावित तुल्याउने गरी सरकारले राजनीतिक अवस्थाको आधारमा प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखहरू जिल्लामा खटाउने काम गरिरहेको भन्दै तत्काल त्यो काम नरोकी आफ्नो पार्टी कडा प्रतिवाद गर्न बाध्य हुने चेतावनी समेत दिनुभयो। पालिका चुनावमा पनि सत्तारूढ गठबन्धन सरकारले राजनीतिक अवस्थाको आधारमा कर्मचारी परिचालन गरी आफ्नो पार्टीका नेता कार्यकर्तामाथि चरम दमन गरेको जिकिर गर्दै उहाँले आउँदो चुनावमा पनि त्यसलाई निरन्तरता दिने तयारी भइरहेको बताउनुभयो।
उहाँले भन्नुभयो चुनावको मिति तय भएको छ। यस्तो बेलामा सरकारले धमाधम दीर्घकालीन महत्त्वका निर्णयहरू गरेको छ। यस्तै जथाभावी र मन लाग्ने तरिकाले कर्मचारी सरुवा भइरहेको छ। चुनावलाई प्रभावित गर्ने गरी अवस्थाका आधारमा आफ्ना मान्छेहरू छानी जिल्लामा प्रहरी प्रमुख र जिल्ला प्रशासन कार्यालयको प्रमुख अधिकारीको रूपमा पठाउने काम भइरहेको छ। निर्वाचन आयोगले यही भदौ 20 गते यता कर्मचारी सरुवा बढुवा गर्ने काम नगर्न सरकारलाई निर्देशन दिइसकेको छ। प्रमुख सचेतक भट्टराईले हास्य कलाकार अपूर्व क्षितिज सिंहलाई आफ्नो कला प्रस्तुत गरे बापत 10 दिनदेखि हिरासतमा राखेकोमा आपत्ति जनाउँदै तत्काल रिहाई गर्न पनि सरकारलाई दबाब दिनुभयो। आर्थिक समाचार। नेपालले विभिन्न दार्ती निकायसँग लिएको ऋणको सभा ब्याज तिर्दा अतिरिक्त भर पर्न थालेको छ। विदेशी ऋणको सभा ब्याज भुक्तानी डलर लगायत परिभित्र विदेशी मुद्रामा गर्नुपर्ने हुँदा डलर महँगिदा मुलुकलाई अतिरिक्त भार परेको हो। नेपालले अमेरिकी डलर, युरो, चिनिया युआन, जापानी येन र पाउन्ड स्टर्लिङमा ऋण लिने गरेको छ। यस्तो ऋणको सभा ब्याज विदेशी मुद्रामा नै तिर्नुपर्छ। पछिल्लो समय अमेरिकी डलर लगायत विदेशी मुद्रासँग नेपाली मुद्रा निरन्तर अवमूल्य हुँदै गएकाले ऋण तिर्दा नेपालले भार थपिँदै गएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका उपसचिव दिनेश रेग्मी बताउँछन्। बाह्य ऋण डलरमा भुक्तानी हुने र डलरको भाव उच्च हुँदा नेपालको तिर्नुपर्ने ऋणको भार पनि बढेको छ। विनिमय दरले हामीलाई धेरै नै असर गरिरहेको छ उनले भने। विनिमय दरमा भएको वृद्धिका कारण त्रैमासिक रूपमा नेपालले 22 अर्ब 7 करोड रुपैयाँ हाराहारी अतिरिक्त भार बेहोर्नु परेको उनले बताए। कार्यालयका अनुसार गत आर्थिक वर्ष 2078-79 ऋणको सभा ब्याज करिब 1 खर्ब 17 अर्ब 42 करोड रुपैयाँ भुक्तानी गरेको छ। सो वर्ष 72 अर्ब 80 करोड रुपैयाँ सभा र 44 अर्ब 61 करोड रुपैयाँ ब्याज भुक्तानी गरेको हो। गत वर्ष नेपालले 4 करोड 10 लाख रुपैयाँ जरिवाना तिर्नु परेको कार्यालयले जानकारी दिएको छ। तोकिएको समयमा सभा ब्याज भुक्तानी नगरे बापत उक्त जरिवाना तिर्नु परेको हो। त्यस्तो त पछिल्लो समय नेपालको सार्वजनिक ऋण बढ्दै गएको छ। ऋण व्यवस्थापन कार्यालयले हालै सार्वजनिक गरेको प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा सम्म नेपालको कुल सार्वजनिक ऋण 20 खर्ब 11 अर्ब रुपैयाँ नागेको छ। यसमा बाह्य ऋण 10 खर्ब 25 करोड रुपैयाँ र आन्तरिक ऋण 9 खर्ब 86 करोड रुपैयाँ भन्दा बढी छ। अघिल्लो वर्षसम्म तुलना गर्दा गत असार मसान्तको सार्वजनिक ऋण करिब 3 खर्ब रुपैयाँ बढ्यो। आर्थिक वर्ष 2077-78 को अन्त्यमा नेपालको सार्वजनिक ऋण 17 खर्ब 37 अर्ब रुपैयाँ थियो। कुल राष्ट्रिय उत्पादनको अनुपातमा अहिलेको सार्वजनिक ऋण 41.47% पुगेको छ। यस्तो अनुपात अघिल्लो आर्थिक वर्षको अन्त्यमा 40.72% थियो। अन्तर्राष्ट्रिय समाचार। भारतको दिल्ली प्रहरीले इतिहासमै सबैभन्दा ठूलो परिमाणको लागु औषध बरामद गरेको जनाएको छ। झण्डै 1200 करोड भारतीय रुपैयाँ बराबरको 312 किलो मेथाम्फेटामाइन लागु औषध सहित 2 अफगान नागरिकलाई पक्राउ गरेको दिल्ली विशेष प्रहरी सेलले जनाएको समाचार संस्था एएनआईले जनाएको छ। त्यसैगरी उनीहरूबाट 10 किलो हेरोइन समेत बरामद भएको छ। आरोपीहरू नयाँ दिल्लीको कालिन्दी कुञ्ज मेट्रो स्टेसन नजिकैको मेथापुर रोडबाट पक्राउ परेका हुन्। सन् 2016 देखि भारतमा बस्दै आएको 23 वर्षीय मुस्तफा स्टानिजा र 44 वर्षीय रहिमलाई विदेशबाट सञ्चालित लागु औषध तस्करको ठूला मात्रा दिल्लीमा ल्याइने गरेको सूचना पछि पक्राउ गरेको दिल्ली प्रहरीले जानकारी दिएको छ। 2 अफगानी नागरिकलाई पक्राउ गरेपछि लागु औषधको अन्तर्राष्ट्रिय कारोबार बारे थप खुल्ने र यसबारेमा अनुसन्धान भइरहेको खबरमा उल्लेख छ। दिल्ली प्रहरीको स्पेशल सेलले अहिले बरामद गरेको थेमाफेटामाइन इतिहासमै सबैभन्दा धेरै रहेको जनाएको छ। बेलायतका प्रधानमन्त्रीमा लिज ट्रस नियुक्त हुनुभएको छ। बाल मोडल क्यासलमा महारानी एलिजाबेथ
यसलाई भेटेपछि लिज ट्रस औपचारिक रूपमा बेलायतको नयाँ प्रधानमन्त्रीमा नियुक्त हुनुभएको बीबीसीले जनाएको छ। यसअघि आज मङ्गलबार नै निवर्तमान प्रधानमन्त्री बोरिस जोन्सनले महारानी एलिजाबेथ द्वितीयलाई भेटेर औपचारिक रूपमा राजीनामा दिनुभएको थियो। ट्रसले कन्जर्भेटिभ पार्टीको नेता बन्ने प्रतिस्पर्धामा प्रतिद्वन्दी ऋषि सुनकलाई पराजित गर्नुभएको थियो। निवर्तमान प्रधानमन्त्री जोन्सनले राजीनामा दिने बताएपछि कन्जर्भेटिभ पार्टीले 8 हप्ता अघि नेतृत्व छाने प्रक्रिया सुरु गरेको थियो। हिजो सोमबार विजय भएपछि ट्रसले मतदातालाई धन्यवाद दिँदै बेलायतको सुखद भविष्यका लागि आफूले काम गर्न बताउनुभयो। उहाँले आफ्नो पूर्व घोषणा अनुसार व्यापक कर कटौती गर्दै अर्थतन्त्र बलियो बनाउने पनि दोहोर्याउनु भएको। ट्रस बेलायतकी तेस्रो महिला प्रधानमन्त्री बन्नुभएको छ। युक्रेनमा रुसको दमन विरुद्ध अडिग रहेकोमा प्रधानमन्त्री बोरिस जोन्सनलाई पनि धन्यवाद दिनुभएको छ। ट्रसले भोलि बिहान मन्त्री परिषदको पहिलो बैठक राख्ने र त्यसअघि केही मन्त्री नियुक्त गर्नुपर्ने बीबीसीले जनाएको छ। संयुक्त राष्ट्र संघीय निकायले युरोपको सबैभन्दा ठूलो परमाणु ऊर्जा केन्द्र जापोरिजियाको सुरक्षाका लागि आह्वान गरेको छ। केन्द्र वरपर भएको आक्रमणका कारण त्यहाँको रेडियोधर्मी विकिरण निस्कन सक्ने राष्ट्रिय सङ्घको चेतावनी दिएको छ। संयुक्त राष्ट्र सङ्घको परमाणु ऊर्जा सम्बन्धी निकायले आक्रमण रोक्न रुस र युक्रेनलाई अनुरोध समेत गरेको छ। केन्द्रको अवलोकनपछि राष्ट्रिय सङ्घको नियामक निकाय IAEA ले त्यस केन्द्र वरपर सुरक्षित र संरक्षित क्षेत्रको निर्माणको आह्वान गरेको हो। गएको मार्च महिनादेखि युक्रेनको जापोरिजिया केन्द्र रुसको कब्जामा छ। त्यहाँ पटक पटक आक्रमणका घटना भएका छन्। तर संयुक्त राष्ट्र सङ्घको अन्तर्राष्ट्रिय परमाणु ऊर्जा निकाय भने कुनै पक्षमाथि दोष नथोपर्ने सतर्क देखिएको बीबीसीले उल्लेख गरेको छ। अनुगमनपछि सार्वजनिक भएको प्रतिवेदनमा रुसी सैन्य नियन्त्रणमा रहेर काम गरिरहेका 907 जना कर्मचारीले भोगिरहेको अति तनावपूर्ण परिस्थिति उल्लेख छ। खेलकुद समाचार। साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिता अन्तर्गत आज बुधबार भएको पहिलो खेलमा भारतले पाकिस्तानलाई हराएको छ। दशरथ रङशालामा भएको खेलमा भारतले पाकिस्तानलाई 3-0 गोलले हरायो। जितसँगै भारतले 3 अङ्क जोडेको छ। आजै बेलुका 5:30 बजे बङ्गलादेश र मालदिभ्सको खेल हुनेछ। प्रतियोगितामा नेपालले विजयी सुरुवात गरेको छ। हिजो मङ्गलबारदेखि काठमाडौँमा सुरु भएको प्रतियोगितामा नेपालले उद्घाटन खेलमा भुटानलाई 4-0 गोलले हराउँदै विजयी सुरुवात गरेको हो। प्रतियोगितामा नेपाल सहित भारत, श्रीलङ्का, भुटान, बङ्गलादेश, पाकिस्तान र मालदिभ सहभागी छन्। समूह ए मा नेपाल, श्रीलङ्का र भुटान तथा समूह बी मा भारत, बङ्गलादेश, पाकिस्तान र मालदिभ छन्। हरेक समूहबाट अबको आधारमा शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। श्रीलङ्कामा चलिरहेको पुरुष 17 वर्ष मुनिको साफ फुटबलमा नेपालले आज भुटानसँग खेल्दैछ। खेल कोलम्बोको रेस कोर्स मैदानमा बेलुका 8 बजे सुरु हुनेछ। नेपाल आज पहिलो खेल खेल्न लागेको हो। भुटान गएको सोमबार भएको उद्घाटन खेलमा भारतसँग 3-0 गोलले पराजित भएको थियो। त्यस्तै अर्को खेलमा बङ्गलादेशले श्रीलङ्कालाई 5-1 गोलले हराएर सुखद सुरुवात गरेको छ। प्रतियोगितामा नेपाल, भारत, भुटान, बङ्गलादेश, श्रीलङ्का र मालदिभ सहभागी छन्। नेपालले दोस्रो खेलमा भारतसँग शुक्रबार खेल्नेछ। समूहको शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।